भारतले गरेको नाकाबन्दीका कारण पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य वस्तुको चरम अभाव सिर्जना भएपछि कालोबजारी बढेको सूचनाको आधारमा वाणिज्य विभाग सहित उपभोक्ता अधिकार संरक्षण मञ्चले बजार अनुगमनलाई तीव्र बनाएको छ। उपभोक्ता अधिकार संरक्षण मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले अनुगमनको क्रममा जनताको गुनासा अनुरूपको कालोबजारी बढेको स्वीकार्नुभयो। उहाँले कालोबजारी गर्ने जुनसुकै संस्था वा व्यक्ति भए पनि प्रचलित कानूनको अधीनमा रही आफूहरूले कारवाही गर्ने बताउनुभयो। हामी जनताको पक्षमा काम गरेका मान्छे उपभोक्ता अधिकार स्थापित गर्नको निमित्त प्रचलित नियम र कानूनको बहिष्कार भन्ने काम गरेको छ भने हामी सोझै उपभोक्ता ऐन अनुसार सम्बन्धित विभाग सम्बन्धित गल्ती काम गर्ने निकायलाई मुद्दा चलाउनको निमित्त हामी तयार छौँ र गरिरहेको अवस्था पनि छ। वाणिज्य विभागका शाखा अधिकृत गीता पन्थीले भने कालो बजारी भएको प्रमाण भेटिए मात्र आफूहरूले कारवाही गर्न सक्ने बताउनुभयो। अब मेरो विचारमा कालो बजारी भएको होला तथ्य प्रमाणसहित हामीले भेटेन भने हामीले केही गर्न सक्दैनौँ। बिहिबारबाट अनुगमनको क्रममा टोलीले बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल ग्यास, नेपाल प्रहरी कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्प, नेपाली सेनाको पेट्रोल पम्प लगायत अन्य सबै निजी पेट्रोल पम्पमा समेत निगरानी बढाएको छ।